तपाईँ के कस्तो अनुभव भइरहेको छ? मलाई त जाडो भइरहेको छ। रमाइलो भएको छ कि छैन? रमाइलो भएको छ कि छैन? एकदम एकदम। तपाईँलाई? मलाई पनि रमाइलो भइरहेको छ। जिप्पी गाई जिप्पी आउनुपर्छ है। यस गाइस। ल खै आमामामामा यो त गीतै भनिसक्यो अरे कि दिदी कुन गीत हो? के भन्छ कहाँ हेर कहाँ पर्यो भने तिमीलाई? के भयो? यो थम्बनेल त्यही हो। गुड बोय। अच्छा जाऊ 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 जाऊ। टुटु लाएर होइन मान्छे हुँदाखेरि कहाँबाट आएको नि हेलो एन्ड तारे मम सबैलाई मेरो फेरि नयाँ भ्लगमा स्वागत छ सबैजनालाई होइन। अनि आज चाहिँ शिवपुरी हाइकिङ आएको। यहाँ देख्न सक्नुहुन्छ मुहान पोखरी होइन, झर्ना इन्स्टाग्राममा आउँछ तपाईँलाई यो चाहिँ नि भ्यू। अनि त्यसो लाएर यहाँ दिदी हुनुहुन्छ त्यहाँ होइन। दिदीलाई फलो गर्ने अब मेरो भ्लगमा देखिराख्नुहुन्छ अब त्यहाँ दिदीहरूलाई। यहाँ दिदी उता भिनाजु अनि बहिनीलाई के अब देखिरहेको छ भ्लगमा। डर्के आगे जिते अन्त यहाँ यहाँ बिचमा के यहाँ बिचमा के फोटो सुट चल्दैछ। दिदी यहाँ हेर्दैछ भिनाजु त्यहाँ छ होइन। अनि बहिनी चाहिँ त्यहाँ फोटो सुट गर्दैछ। यो मोहन पोखरीबाट माथि आउँदाखेरि यतापट्टि छ है। अब मजाले जाउँ फोटो खिच्यो। म चाहिँ नि यहाँ गल्लीमा छु होइन। अब दिदीहरू आउनुहुन्छ यहाँ लट्ठी छ है। यहाँ म यहाँ कहाँ माथि छु है। दिदीहरू आउनुहुन्छ नि ल दिदीहरू आउनु भयो। म चाहिँ यहाँ छु। त्यस्तोलाई तर्साउने के त्यस्तोलाई तर्साउने। चढम ल ल 1 2 किन चढेर फेरि आउने? चढेर फेरि आउने हो यहीँ? ल ल ल ल खै आमामामामा यो त फेरि के गर्ने? जाऊ न माथि। कस्तो भइरहेछ निलिसा? च्याउ रे ल।
सल्ला घारीमा आमा मलाई एक्लै छोडिदियो सबै जानु पछाडि आइरहेछ त नि अब यहाँबाट कहाँ पुग्छ नि थाहा भएन माथिबाट आउँदाखेरि चाहिँ नि त्यो बाटो चाहिँ थाहा थियो यहाँबाट भर्याङबाट हिँड्दाखेरि चाहिँ थाहा भएन कहाँको हो भनेर किनकि अब अर्को बाटो आउँदाखेरि चाहिँ नि त्यहाँ साइनबोर्ड लगाएर हुन्थ्यो तपाईँहरूको नौज के बाटो बरालेर सरसफाइ अभियान चल्दैछ अलिकति उकालो चढ्यो होइन यस्तो उकालो हो त्यसो लगाएर उयो छ होइन अनि थाके भर्खर बिगिनिङमा त्यही पनि थाकिराख्नु भएको बिगिनिङमै हो गाह्रो हुने त्यसो लगाएर माथि पुगेपछि आनन्द हुन्छ सजिलो यस्तो यस्तो लगाएर गर्दाखेरि आउँछ होला रे भिडियोमा त यस्तो गर्दाखेरि पनि आउँछ रियलमा चाहिँ आउँदैन अरे कि हामी चाहिँ नि ऊ त्यहाँ के अरे बोर्ड हालिरहेको छ साइनबोर्ड अनि यहाँबाट विष्णुद्वार गइरहेछौँ विष्णुद्वार वाटरफल यता चाहिँ नि भिडियो खिच्दैछ कसको खिच्यो अब दुबईको भिडियो खिचेर त्यहाँ हल्लिँदै गइरहेछ आइफोनले क्याप्चर गरेन यस्तो उनीहरू क्या दामी हो कि अनि अर्को ग्रुप त्यहाँ छ होइन मजा आइरहेको छ यहाँ पसिना चाहिँ मेरो भनिहालेँ पहिलाकै भ्लगमा मजाले पसिना आउँछ अलिकति एकछिन थाकिसकेपछि पनि होइन अनि हावा आइसकेपछि नि यस्तो शीतल भएको छ फेरि यहाँ नुहाएको जस्तो हुन्छ सिङ्गल फाल जिङ्गा हेलमेट छ हेलमेट ठिक छ दामी टिकटक होइन सबै सोसल मिडियामा हाल्ने मेरो बाहेक अरू सक्छ म त भुत छिरेको मान्छे जस्तो भुत होइन भुत छिरे होइन गुम्बामा छिरे मान्छे जस्तो हो नि भुतै हो भन्नु मिलेन यहाँ यो के लेखा वाइल्ड हिमानियम पेयर्स रोइ यो साइन्टिफिक नेम चाहिँ नि आउँदैन भने मलाई सम्पत्ति झऱ्यो भन्छ डटी झरेर कराइ मैले हो भने यसो लाएर गरिहाल्यो क्या होइन मेरो समात्यो भने झनै गर्नुहुन्छ हो भने होइन त मेरो प्र्याक्टिस छ भन्छ अझै मलाई बोकाउनलाई मेरो प्र्याक्टिस छ होइन यहाँ त के हुन्छ थाहा छ 10-15 मिनट्स भन्दाखेरि आधी घन्टा 1 घन्टा हुन्छ कि होइन ब्याग बोकेको त्यो होइन हामी त मजाले पुग्छ मजाले पुग्छ हामी कौन आया अँध्यारो आयो यताबाट घाम परिरहेको थियो अँध्यारो के भन्छ त्यसलाई कालिदास हो नि त कालिदास गीतै भनिसक्यो अरे कि दिदी कुन गीत हो के भन्छ अब यो गीत बस्यो होइन त्यो के अरे कुन हो गीत त्यहाँ ह्यारी पोटर हो कि मुक्त नभएको क्षेत्र हो यो दिशा चाहिँ गर्नु पर्दैन होइन को हो भने त्यही खिच्यो नि हुन्छ नि त्यहाँ होइन अलिकति अगाडिबाट चाहिँ दामी आउँछ
दौड्यो 1 2 3 गो हामी यसो लाएर हिँड्यो भने त अनि पुग्दैन नि बास्केटबल खेल्दा को दौड्यो 1 घन्टामा पुग्दैन यसो लाएर हिँड्यो बास्केटबल खेल्दा दौड्यो त्यो आन्टी अलिकति मोटो रहेछ कि त्यो भाइ 1.5 घन्टा भनेर भने न त आधी घन्टामा पुगिहाल्छ तिम्रो हामी हिँडेर आउनु बेलासम्म पुग्नु भएन भाग मिल्खा भाग रे हेर्नु यहाँ कस्तो स्टप लौदा घामै गयो त्यहाँ पुगिसकेपछि घामै गयो खिच्छ मैले फोटो त्यहाँ पुगिपछि त घामै गइरहेको रहेछ भएन नि भर त 2 मिनट बाद एडिट गर लम्बु पनि बाँड्ने कस्तो दुब्ली देखिरहेछ एकदम खान्न पाउँछ खाने बेला बाहिर यस्तो के हेर्नु न यस्तो आउला दुख्यो लौ खेल्दाखेरि यतिको प्र्याक्टिस चाहिन्छ क्या कुन वाममा भयो उनीहरू हिँडेको छैन अझै बास्केटबलमा त्यो के अरे ब्याग बोकेर अगाडि म सक्दिनँ नि यो के हो कुली भएर भने कुली भयो पेटमा भारी बोक्ने मान्छे पनि लो पानी लाग्यो त्यहाँ आमा मेकअप जान्छ अनि लौ अनि किन मेकअप गरेर आउनु भने जङ्गलमा आउँदाखेरि मेकअप गर्नु पर्दैन के भन्दै म मलाई फिचर गरेको गर्नु फिचरिङ को हो रे ऊ आउँछ नि को आउँछ नि टार्जन अनि दोरी त्यसो यसरी उ गर्दै हेर्नु न सबभन्दा सानो झर्ना है शिवपुरीको ओ माइ गॉड सबभन्दा सानो झर्ना शिवपुरीको मलाई देखाएर झर्ना भन्ने काटी झर्ना पनि काटेर हाल्ने काटी त्यो सानो झर्ना काटेर कत्रो हुन्छ यस्तो हुन्छ आज यहाँ झर्नामा छौँ होइन त्यहाँ माथिबाट आउँछ क्या दामी यस्तो हरिरहेको छ होइन आफ्नो भ्लगको लागि चाहिँ त्यही त पठाइदेऊ ल मलाई हुन्छ काट्नु कहाँ हेर हामीले नि यहाँ पुग्यो यहाँ के लेखेको छ भने फेटल ब्रो भनेर लेखेको छ कमन नेम होइन चियर पाइन भनेर यहाँ पुग्यो यस्तो दामी यहाँ भ्यू यहाँ चाहिँ टन्नै मान्छे आउँछ होइन यस्तो दामी छ इटाको डुङ्गुर हेर इटाको डुङ्गुर इटाको डुङ्गुर दिस इज द भ्यू म्यान तर घाम चाहिँ लागेको छैन अलिकति शीतलै हो झर्नातिर पुग्यो यहाँबाट अझै माथि होला यहीँबाट जान्छ मुहान पोखरीमा अनि यस्तो ठाउँमा पनि मजा आउँछ कि यहाँबाट होइन यो साइकलको भ्लग हेरेको भए चाहिँ नि यहाँबाट हो आउँछ मजा लड्यो भने झनै मजा आउँछ यस्तो लाग्यो झार्नुलाई लड्यो भने हेर्नलाई मजा आउँछ होइन लड्यो भने त्यतिखेर त म त लाइक हान्दिनँ लडेपछि त ल मेरो लडेको भिडियो छ नि त त्यहाँ लडेर केही भएन भने चाहिँ फेरि डिसलाइक साइकल नेपालको च्यानलमा लडेको कतिवटा भिडियो छ अरे जति एक्सट्रिमली लड्छ त्यति लाइक सब्सक्राइबर बढ्छ है तिम्रो त्यस्तो हुँदैन राम्रो कुराहरू हुँदैन हो ल त्यो टु फो हो मान्छेहरूले जे मन पराउँछ त्यो पो हुन्छ ल यसलाई पालै पिरो सबैले हेरिराख्ने रहेछ
आयो है जम्न फर्किँदा मान्छे भेटिहाल्छ कहाँ जियो बाटो कहाँ जाने यस्तो साउन्ड त यस्तो दामी छ हैन चुई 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 गर्दै आउँछ पानीको आवाज पनि आउँदैछ त्यहाँ तल छ नि यहाँ तलपट्टि पनि जानुपर्छ यहाँ त पाइप पनि हालेर रहेछ त पाइपले नै माथि पानी पठाइराख्यो क्या हो यहाँबाट जाउँ यहाँबाट छिरौँ ल यहाँ यस्तो दामी छ ल दामी यताबाट लौछ यप्पी छ यप्पी वेट यहाँबाट म चाहिँ यहाँबाट हिँडिरहेको छु काठै काट्छ यो त बाढी आउँदाखेरि त्यो काठ अड्के जस्तो छ यहीँबाट आउँ कि क्या हो रे क्या अझै ऊ गयो है यस्तो यहाँबाट यस्तो दामी झर्ना आएको होइन अर्को टिम पनि आउँदै हुनुहुन्छ मजाले यहाँ बसेर खिच्ने हो क्या झन्डैले गएको नसकिने भएन यहाँबाट चाहिँ दामी आउने रहेछ ल यहाँ जुत्ता गयो नि उता चिप्ले छ यहाँबाट छ यहाँ त्यहाँबाट हान्नु न क्याप्चर म चाहिँ यहीँ चिप्लेको खुट्टा उयो गुफामा चाहिँ के छ हेर्नु न यहाँ के छ है इधर क्या है इधर ओ यहाँ हेर यहाँ कस्तो ठुलो झर्ना आमा म त बाँदर आएको आज सबै बाँदरकै प्रजाति हो भनेर विष्णुद्वारमा त भिड हुन्छ यहाँ दामी यस्तो हामीले यहाँ कहाँ बनाएको भन्दाखेरि हामीले आमायाङ्रीमा बनाएको त्यो ढुङ्गाको तल पारेर कि माथि छ होला हो मलाई केही थाहा छैन म धेरै भइसक्यो आएको यहीँबाट जाउँ न त्यो झर्ना फलो गर्दै जाउँ न जुत्ता होइन टुन्ना बानी अनि यसो माला जस्तो कानमा झुन्डाउने माला जस्तो कानमा जाडो भएको जस्तो लाग्छ लट्ठीले अड्केर लड्ने होइन त्यही लट्ठीले नै बचाएर आयो कि लट्ठीले उतार्नु पर्छ सबैले हेर्छ भाइ के हेर्ने के स्विमिङ खेल्ने दामी त डुब्छ होला डुब्छ के सुत्दाखेरि त डुबिहाल्छ नि होइन त्यो खुट्टा डुबाउनु न अनि थाहा हुन्छ उता खुट्टा डुबाउनु त एकचोटि माथि जाउँ न कहीँ पनि जाउँ न अडियन्सले यहाँ जम भनेर भनिरहेको छ यहाँ तपाईँ पनि कस्तो अडियन्सले यहाँ जम भन्दैछ झन् रमाइलो हुन्छ नि यहीँ मात्र छिर्ने हो अब
अब अरू ठाउँमा पछि एक्सप्लोर गर्ने पार्ट गरेर आमामा कत्रो डुब्यो होइन त्यहाँ डुबाएको भए त झन् कत्रो हुन्थ्यो माथि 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 देख्नु न लौजा अलि बस्नु दाजु त्यहाँ सानो झर्ना ऊ त्यहाँ पहिला गएर लौजा त्यो यता ल्याउनु नि त्यो यता ल्याउनु न यता आमामामा एक्साइटमेन्ट लेभल जम खै त्यो नट माने पनि हुने एक्सट्रिम हाइकिङ त्यहाँ पानीवाला सर्प आउँछ हो क्या यो बाटो होइन बाटो जस्तो देखाएको छैन तर यहाँबाटै जाने हो यहाँबाट जाने हो यहाँबाट चढ्दा बोलिरहु अझै माथि जाऊँ त्यहाँ मान्छे रहेछ अझै माथि जाऊँ त्यही त अझै माथि जाऊँ के अझै माथि जाऊँ हो भने जाऊँ यहाँ चाहिँ जाऊँ है माथि त्यही त मान्छे नभएको ठाउँमा जाऊँ जाऊँ आयो यो निलिसाले डराउनु पर्छ होइन त्यो ढलेको होइन ढलेको जस्तो लागेको हल्लेको होइन हल्लाको हो जाऊँ माथि नै जाऊँ हेर्न जाऊँ न के छ र अझै माथि को के छ एक्सप्लोर गर्न आएको हो कि हामी यहाँ एडभेन्चर गर्न आएको हो कि होइन दिदी यता हेरेर भन्नु त्यहीँ उभिएर जङ्गल डान्स रे के जङ्गल डान्स गर्नु त यस्तो लाएर हाइकिङ भनेकै यही हो कि इट इज एडभेन्चरस होइन एडभेन्चर गर्नै आएको त हो नि यहाँ अनि एडभेन्चरै गरौँ अस्ति साथीहरूसँग गएको भ्लग अब लास्टमा आउँछ होइन त्यसमा आउँछ एडभेन्चरस इट इज भेरी भेरी तर यसो लायो फोटो चाहिँ नफाल्नु होला है फोटो होइन यहाँ जे गर्न आए पनि फोहोर चाहिँ नफाल्नु होला हामीले पनि छुट्टीको सबै ब्यागमै हालेको छ होइन खाएर ब्यागमै हालेर लग्ने हो उयो यो चुच्चोमा बसेर खानु पनि अझै त्यहाँबाट सिधा देख्छ भने झर्ना तल विष्णुद्वार भन्दा यहाँ धेरै लामो छ कि अनि त्यहाँ झुन्डिने ठाउँ पनि छ त्यो काठ हो कि के हो त्यो काठ हो हाफ प्यान्ट चाहिँ लगाएर आउनु पर्ला जस्तो लागिरहेको मलाई हाफ प्यान्ट लगाएर आउनु पर्ने जस्तो लागिरहेको स्न्याक पनि यो है सबैले खाइरहेको जसले जुस पनि एउटा छ छाउछाउ भयो त्यस बेला यो सबै ब्यागमा हालेर लगाउनुपर्छ है फेरि अनि त्यहाँ चाहिँ नि मजाले आनन्दले चिल यस्तो चिसो पानी छ होइन
झन् चिसोमा आयो भने झन् कति चिसो होला यहाँ पानी आयो होइन हुन्छ अनि यो चाहिँ ब्यागमा हालौँ हामी के गरेको भनेर है त्यो क्यामेरामा त्यहाँ औँला हालेर खुट्टा त डुबाउनै नसक्ने रहेछ जम्यो मेरो खुट्टा कस्तो चिसो छ है ल ल यहाँ फोटोसुट चलिरहेको ल च्यालेन्ज गर्नु उता झला त भित्रसम्म गएर जाऊ जाऊ के भयो त यही चरी पैसा आउनु पाउँछ पाउन थाहा छैन जाउँ रहेछ उता पोल्यो पोल्यो भन्छ मैले भिडियो हालिसकेँ अब तपाईँहरू आउनुपर्छ अब कन्फर्म आउनुपर्छ आएर भने म भिडियो नै हालिदिनु गरेको ल ल ल गुड बोय अच्छा चाउ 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 भित्र जानु भित्र आउनु म पनि आउँछु त भित्र जाऊ भित्र जाउँ न भित्र जाउनु त जाउँ न यहाँ ऊ भइरहेछ क्या रेकर्डिङ भइरहेछ नि जाउँ न म पनि आउँछु सँगसँगै ल ल ल यो ठिक खान्छ माथि तान्नुपर्छ आसु पहिला निस्क्यो मन फेरि हिँड्छ हामी टोयलेट लगेको ल ल यहाँ सबैजना गयो होइन अब हामी मात्र एक्लै छौँ हामीले ऊ त्यो भित्र जानु लाग्यो होइन के कस्तो हुन्छ भनेर है होइन मेरो अर्कै हो यो बाङ्गो छ त्यो सिधा छ ऊ त्यहाँ गएर आऊ न पहिला कमन ओए माइला यहाँ कहाँसम्म पुग्यो ओए अझै भिडियो जाने हो र मोबाइल निकालेर आउनु पर्ने त्यो दाइहरूलाई दिनु न मोबाइल त्यो दाइहरूलाई दिनु न अनि फेरि जाउँ अनि गइराख्नु भएको छ है दिदी र बहिनी
चाहिँ लिनु त एकजनाले न म जान्छु खै त म भिडियो खिच न त्यहाँ झन् चिसो छ चिप्लो छैन एकचोटि हेरिदिउँ न है लिदिउँ न है आउनु को जाने मसँग आउनु म जान्ला हो रे कि लिने भिडियोमा लिनु है यतिकै फोटो नि खिच्नु पर्ने है अलि माथि आउनु म फोटो नि क्लिक गरिदिन्छु भनेको खै सुन्दैन है ल एकछिन न बाहिर निस्किन्छ हैन
हात पनि कामिरहेको छ चिसो भएको भएर यहाँ सबैजना चारैजना के हो चाहिँ यसैलाई दुइटै हाल्न समातिराख्नु परेछ ल त्यो जाउँ न हात यस्तो भइरहेको थियो कि अझै मजा आइरहेको क्या धमिलो देखिरहेछ भने चस्मा म त खोजे भइरहेको थियो खल्टीमा हाल्यो पनि हुन्छ नि हामी यहाँ चिसो लगाएर यहाँ बसिरहेको छ कस्तो हल्ले त बा मोबाइल त ल अब यहाँ फोटो खिच्न आएको त्यस्तो लागेको छ ल यस्तो छ मेरो स्वेटर मैले लगाएको स्वेटर ऊ त्यहाँ मजाले पानी निस्किरह होइन आमामा कति निस्क्यो त आमामा त्यो के लुगा धोएर यहाँ सुकाउनु लगाएको जस्तो कि ल ल ल हामी चाहिँ यहाँ बाई बाई भन्नु आएको होइन अनि उता छ गइसक्यो ओइट अब त चस्मा धमिलो भएको भएर चिप्लेको पनि केही देख्दैन यहाँ पछि छ भनेर पनि देख्दैन भने ओइट गाह्रो छ जाडो छ होइन हात चाहिँ नि हल्लिरहेको छ होइन अलिकति एडजस्ट गरिदिनु होला फेरि चिप्ल्यो होइन ऊ यहाँ चिलिरहेको कि ऊ यसमा कस्तोसित हाँस्यो आयो नसकिने यता हेर्नु त ए त्यस्तो कुरा भन्ने भयो त म त हुटुटुटुटुटुटु लाएर अलि राम्रोसँग आएन होला फेरि वान्स अगेन के भने पुष्पाले जम्मीबाट सिकायो त अनि चोर्यो त पुष्पाले जम्मीबाट डान्स स्टेप चोरेर लौ नयाँ जुत्ता ल ल उनीहरू पानी छ पानीमा धोयो पनि हुन्छ उद्या आएको नि होइन मान्छे हुँदाखेरि कहाँबाट आएको नि तिमीलाई लड्न बाँकी त्यो मुखी बुझ्छ पहिला आउनु त आएन होला त तिमीलाई के घाउ भएन नि होइन खुट्टाहरू किन्न मिल्छ खुट्टा किन्न मिल्दैन रहेछ त्यही त्यो पुलीमा घाउ भयो कि भएन नि यो लिनु होइन भोलि घाइते हुने होइन त्यो दुख्ने जाने कसको हो लाएर मेरो पनि पछाडि हेलमेट छ आमा कसरी बसेर लजा अहिले पनि लजा को लाउँछ
नौजा मिसन सक्सेस रुवालाई त्यो नतान्नु मेरो समात्ने मात्र हो उ त्यहाँ चिप्लिन्छ त्यहाँ कस्तो सेतो पानी त्यो बाटो म त्यहाँ चिप्लेको त हुन्छ नौजा तिमीलाई दिदी कहाँ चिरेको यहीबाट हो पानीमा देखेर बाटै उले के भन्छ ए आँखा तिम्रो क्यामेरालाई यहाँको आँखामा मिलाएर गर न भने कस्तो गाह्रो छ त्यहाँ पछाडि यहाँ आउँदै आएँ त्यहाँ पछाडि क्यामेरामै आएको छैन अरे सुरुको हुन्छ नि क्लिप सबैको हाल्नुपर्छ फर्स्टमा के भयो त हाम्रो लड्यो तिम्रो साथीहरूले हेर्छ नि के हेर्दैन फ्यामिलीले त हेर्छ नि चिप्लेटी खेल्दै चिप्लेटी खेल्दै गइरहेको प्लिज नलडेको ठिक भयो लडाइ भयो भने जान लडेर उसलाई बोकौँ उसलाई कसले बोक्छ घरको भयो यता जुन्नु ल्याउँछ कसरी जुन्नु अहिले फेरि यसो लाएर लट्ठी बोक्यो ल एउटा टुप्पो तपाईँ होइन ब्याग पनि हालौँ न कि म बस्दिउँ म बस्यौँ बस्यो भने यसो घाँसै उम्रेर आएको छ हेर न यो घाँस कसो उहिलिसकेको उम्रेर आएको एक घन्टामा उम्रेर तिमीलाई दिदी साइड लौजा ए मेरो यहाँ स्वेटर सिकाउनु छ अरे लौजा मेरो स्वेटर सुकिरहेको छ यहाँ अझै आगो पनि बाल्नु पर्ने रहेछ तलबाट ड्याडीलाई ल्याइदिउँ अहिले मोबाइल लिन आउँला नि माथिबाट पनि अब एरिया नै बाँदर गऱ्यो के यता पनि उता पनि छ पानी पर्यो नि पानी पर्यो नि म पनि मेरो हातमा यहाँ लागिसक्यो घाम लागेर नै 2 दिन लाग्छ पछाडि साइकल आउँदैन बाँदरले साइकल त्यो त अहिले नै भनिरह्यो बाँदरले साइकल चलायो
आयो ल ल आधी बाटो कट्यो अङ्कल भन्दा हुँदैन दाइ भन्नु पर्छ अङ्कल त छैन भर्खरै बच्चैछु छोटी बच्ची हैट यो बाटो आछ भने हामी ए हो अच्चो शिवपुरी नेसनल पार्क शिवपुरी कस्तो ठुलो हो एउटा हेर्नु छैन अब एकछिन यही बस्न आउँछ गाडी आयो बाइक आयो लौ जा चारजना कति दौडिरह्यो कि भने तपाईँ अब यो नर्मल बाटोमा दौडिनु पर्यो ए मैले अघि बनाएको बाटो यही हो यही हो होइन म अगाडि मेरो यो कपालमा के भएको हनी पो आइरहेको छु बा बस्नु अघि मैले कहाँसम्म बनाएको अगाडि होला अगाडि होला मेरो कपालमा हनी बी आइरह भने के खिचिरहेको तिमीले खिच्नु त भिडियो खिचिया भिडियो अनि उ त्यहाँ बाँदर आइरह होइन अहिले चाहिँ नि अब साँझ हुँदै गयो कि अब जनावरहरू निस्किँदै आउँछ हो कपालले लाग्यो किरा छिरेको हो कि आमामा कस्तो बुढा हो त्यहाँ साँझ भयो अब जनावर आइरहेको छ कि मान्छे सिद्धिन्छ अनि जनावर आउँछ कति बज्यो रे कति होइन जङ्गलमा चाहिँ नि जङ्गलमा मान्छे हुँदैन नि त यहाँबाट जाने यहाँबाट गयो भने चाहिँ नि अब तपाईँको लामो पर्छ यताबाट गयो भने सर्टकट पर्छ धेरै छैन होला तिमीहरूको बाइक चाहिँ कहाँ छ त तलै छ बाइक ल्याउनको लागि चाहिँ नि 150 तिर्नुपर्छ बाइकको छुट्टै हामी गएर 150 तिर्दिन्छ हाम्रो एउटा मान्छे लाग्छ हामी चाहिँ नि यहाँ तल झर्दैछौँ है अब यो ऐनाकै बाटो हो तल झर्दैछौँ त्यति पनि लाग्दैन आधी घन्टा ऊ त त्यो रुख जस्तो भएको छ यहाँबाट ढ्याक्कै छ ऊ त्यो रुख जस्तो भएको न्युर्यो ल्या निठोमा छ कि यस्तो छ नि के भएर तर्छ मान्छे मारे भयो डर आयो भएछ त